टेलिभिजन मुख्यमन्त्री राईलाई दलितकी छोरी बिहे गर्न प्रस्ताव। प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईलाई बिहेको प्रस्ताव आएको छ। प्रदेश स्थित नेकपाका नेता कार्यकर्ताले राईलाई दलितकी छोरीसँग बिहे गरेर छुवाछुत मुक्त प्रदेश निर्माण अभियानको शुभारम्भ गर्न सुझाव दिएका हुन्। छुवाछुत मुक्त समाज निर्माणका लागि एक नम्बर प्रदेशको अभियान अन्तर्गत शनिबार खोटाङमा आयोजित कार्यक्रममा हालसम्म अविवाहित रहेका मुख्यमन्त्री राईको बिहेको प्रसङ्ग उठेको हो। छुवाछुत मुक्त समाज निर्माणका लागि उत्प्रेरणा जगाउन स्वास्थ्य कार्यालयसँगको सहकार्यमा जिल्ला समन्वय समितिले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका चार खाल्लेमा आयोजना गरेको सहभोज कार्यक्रममा सहभागीहरूले नेकपा सम्बद्ध दलित अगुवाले मुख्यमन्त्री राईको विवाहको कुरा चलाएका हुन्। कार्यक्रममा छुवाछुत मुक्त समाज निर्माणका लागि आफ्नो धारणा राख्ने क्रममा नेकपाका नेता एवं जिल्ला समन्वय समिति खोटाङका सदस्य चर्च बहादुर विश्वकर्माले प्रदेशलाई छुवाछुत मुक्त घोषणा गर्ने अभियान सफल बनाउन मुख्यमन्त्री राईले दलितको छोरीसँग विवाह गर्नुपर्नेमा जोड दिएका छन्। उनको भनाइलाई कार्यक्रममा सहभागीले चाख मानेर सुनेका थिए। प्रदेशले छुवाछुत मुक्त समाज निर्माण गर्ने अभियान थालेको छ। यस अभियानलाई सफल बनाउने हो भने मुख्यमन्त्रीले आफैबाट सुरुवात गर्नुपर्छ। उनले दलितको छोरीसँग विवाह गर्नुपर्छ। जीसस सदस्य विश्वकर्माले भने बरु कलिया लमी गर्न परे म आफै गरौँला। सहभोज कार्यक्रममा सहभागी अन्य अतिथिले जातीय विभेदको अन्त्य आफूबाट सुरु गर्नुपर्ने धारणा राखेका थिए। जातीय विभेदका विरुद्धमा सचेतना अभिवृद्धिका लागि सहभोजको आयोजना गरिएको जीसस प्रमुख बबी चामलिङले बताएका छन्। कार्यक्रममा जिल्लामा मुख्यमन्त्रीको विवाहका विषयमा विश्वकर्माको प्रस्तावमा चर्चा सुरु भएको छ। टेलिभिजन।